सरकार पनि यस्तो बसिरहेको छ र यसले गर्दा जबसम्म उपस्थित सम्पूर्ण उपाध्यक्ष जनपति महासचिव कुमार शास्त्री जी कुमार सुदर्शन शिवागढी सचिव सुजन भट्टाई यति बेला अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेर आएको छ तर आयल निगम त्यो घटेको मूल्य समायोजन गर्नतर्फ ध्यान दिएको छैन ऊ सुतेर बसेको छ सुतेर बसेको आयल निगमको आँगनमा हामी बैठेर भन्न चाहन्छौँ भरे बेलुकासम्म मूल्य समायोजन गर होइन भने हामीले अब निर्णायक चरणको आन्दोलनको उद्घोष गर्नुपर्ने हुन्छ हामीलाई थाहा छ यति बेला सिंहदरबारभित्र बसेर आयल निगम निल्ने षड्यन्त्र भइरहेको छ निजीकरणका तानामाना भुग्ने छन् यस्तो बेलामा आयल निगमका कर्मचारीले पछाडि राखेर म भन्न चाहन्छु यो आयल निगमको वर्णसन्न अवस्था पुगेको छ यसलाई जीवन्त राख्ने दायित्व तपाईँहरूको काँधमा छ कर्मचारीहरूमाथि अनेक आरोपहरू लाग्ने गर्छ तपाईँहरू भत्ता बोनसदेखि यहाँभित्र अपारदर्शी गतिविधिहरू हुने गर्छ भन्ने आरोप लाग्ने गर्छ तपाईँ हामी सँगै उभिएको छौँ यो संस्था जोगाउने दायित्व तपाईँ हाम्रो दुवैको कारणमा छ जनताको कारणमा छ त्यस हिसाबले जनताको पक्षमा निर्णय गर्न आयल निगम चुक्नु भएन जनतालाई राहत दिने कुरामा आयल निगम चुक्नु भएन र यो संस्था टिकाउने कुरामा हामी तपाईँको पक्षमा उभिनेछौँ ना कि माफियाहरूको चल्केलाई समेत षड्यन्त्रहरूसँग ध्वस्त बनाउनु पर्नेछ म साथीहरू बाहिर नारा जुलुस गरिरहनु भएको छ हामी सडकमा छौँ आन्दोलनको कार्यक्रममा हामी निरन्तर रूपले अगाडि बढाइरहेछौँ अरू कुरा केही नराखिकन सारमा स्वचालित मूल्य प्रणालीका लागि हामी थुप्रै पटक लड्यौँ हामीले हात बाट्यौँ खुच्चा बाँच्यौँ टाउको फोड्यौँ तर स्वचालित मूल्य प्रणाली भनेको आइएलएमको स्वच्छतारी मूल्य प्रणाली थिएन योभित्र मन परिरहेको छ यसलाई अविलम्ब नियन्त्रण गर्न र मूल्य समायोजन बेलुकासम्म अविलम्ब गर्नका लागि म आयल निगम समक्ष प्राङ्गणमा बसेर खबरदारी गर्दै हामी निरन्तर सङ्घर्षमा रहने कुरा जानकारी गराउन चाहन्छु स्वचालित मूल्य प्रणालीमा जानुपर्छ भन्ने कुरालाई यो कुरामा हामी पनि प्रतिबद्ध छौँ स्वचालित मूल्य प्रणालीमा जाने तर्फ नै हामी पनि अगाडि बढिरहेछौँ विगतमा लामो समयसम्म चाहिँ निकै धेरै नै चाहिँ मात्रामा हामीलाई चाहिँ घाटा भएको र पछिल्लो समय अझै पनि हामीले करिब 14 अर्ब आइसी अझै पनि बुझाउन इन्डियन आयल कर्पोरेसनलाई बाँकी नै रहिरहेको अवस्था भएको हुँदाखेरि कतिपय कुरा आयल निगमले तत्काललाई सम्बोधन गर्न सकेको अवस्था थिएन र अहिले पनि छैन तर पनि उहाँहरूले भन्नुभएको जे जति कुरा छ यसलाई मनन गर्दै अहिले हामी हाम्रो विज्ञप्ति सार्वजनिक हामी केही जान्दैनौ मूल्य वृद्धि जिन्दाबाद।